हेलो एभ्रीवन, वेलकम बैक टू माई चैनल। सो आज को मेरे न्यू ब्लग में तब स्वागत है। यदि तब नयाँ मेरे चैनल सब्सक्राइब कर दिन होगा के कस्ट लग भिडियो अंतिमसम हेन। आज हल्का मैं रुगा लगी है तईपनी मैं यहाँ बुढ़ा सुब्बा आएर छू। मेरे बुढ़ा सुब्बा को भ्लग के कस्तो लग् है भिडियो अंतिमसम हेन। मन पर्व लाइक कर दिन। अभी म फाइनली यहाँ गेट आइपुगिसकेको छु। यो चाहिँ बुढा सुब्बा को गेट हो र भित्र जाँदैछु। आज चाहिँ बुढा सुब्बा को भिड देखिरहेछ। बोयफ्रेन्ड गर्लफ्रेन्ड लभ जोडीले चाहिँ धागो बाँध्यो भने चाहिँ माया नछुट्ने भन्ने एउटा किंवदन्ती एउटा भनाइ पनि छ हैन। यहाँ وياتي आज भाले सरले सल्दार र मंगलबार चाहिँ भाले काट्छ त्यही भएर आज चाहिँ एकदम धेरै नै देखिरहेछ भिड यहाँ भित्र चाहिँ भाले काट्नेको लाइन चाहिँ तपाईले देख्न सक्नुहुन्छ अघि बिहान देखि छ यता तलदेखि चाहिँ यहाँ माथिसम्म आइसकेको छ हामी चाहिँ आइरहेछ ओ भतिज के छ अनि ठिक छ यहाँ हाम्रो मान्छेहरू चाहिँ यता लाइन बस्दै हुनुहुन्छ यता चाहिँ भालेको लाइन हो भाले हेर भाले नै मिलाइसकेछ भालेले सपना देख्दैछ म चाहिँ यहाँ त घन्टी यता पनि अर्को लाइन देख्दैछु ओहो यता पूजा गर्ने लाइन चाहिँ यता देखिरहेको छ यता हुँदै हुँदै यो लाइन चाहिँ यता भित्रसम्म गएर यो बाँसको चाहिँ टुप्पो हुँदैन हैन यहाँ माथि तपाईहरु देख्न सक्नुहुन्छ यो बाँसको चाहिँ जहिले पनि माथि गएपछि टुप्पो चाहिँ सुक्ने टुप्पो बिनाको बाँस भनेर चाहिँ यहाँ भन्ने गरिन्छ म तपाईहरुलाई चाहिँ यता मास्टर गएर देखाउने छु तपाईहरु चप्पल जुत्ता चाहिँ अलि छानीहरूले लाएर हिँड्न सक्नुहुन्छ भर्खर आउँदैछ यहाँ मन्दिरमा चाहिँ पूजा गर्दै हुन्छ म बाहिरदेखि गर्छु काटेको कुखुराको चाहिँ त्यो आफ्नो दिन दशा ग्रह कस्तो छ भनेर चाहिँ हेर्नुहुन्छ यहाँ बस्नुहुन्छ दिदीको त फुटै भरि लाग्यो यता चाहिँ लाइन यो भाले काट्ने लाइन भिनाजु बोक्लाउँदैछ न दाइले चाहिँ पुरा बनाउनुहुन्छ बर्फीको बनाउनुहुन्छ चाहिँ लाउने हुन्छ कति मिनेटमा बनाउनु हुन्छ म हेर्छु टाइम आइदिएको बुढा सुब्बा घुमेर पनि अब निस्किन लागिरहेको छु। मेरो बुढा सुब्बाको भ्लग चाहिँ अब यहीँ हिँड्नुहुन्छ हैन के कस्तो लाग्यो मन परायो भने लाइक गरिदिनुस्, शेयर गरिदिनुस्, यतिन्जेल भिडियोलाई हेरिदिनु। थ्यांक यू सो मच, बाइ बाइ।